हेलो फ्रेंड्स, आज हामीले क्लास 12 को म्याथमा कस्तो टपिक पढ्दाखेरि चाहिँ छोटो समयमा म्याथमा राम्रो मार्क्स स्कोर गर्न सकिन्छ भनेर भिडियो बनाएको छु। र आजको यस भिडियो चाहिँ जसले बायोलोजी लिएको हुन्छ मेन मेजरमा अनि अप्सनलमा म्याथ राखेको हुन्छ नि, त्यसको लागि झन् इम्पोर्टेन्ट हुने गइरहेको छ। अनि म्याथ पढ्नेहरूको लागि त इम्पोर्टेन्ट भइगयो होइन म्याथको यो टपिकहरू। जस्तै अब आज चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, जस्तै म्याथमा तिनवटा पोर्सनमा सोध्छ क्या, जस्तै ग्रुप ए, ग्रुप बी र ग्रुप सी सोध्छ। जस्तै ग्रुप ए र ग्रुप सी भनेको चाहिँ म्याथ बुकमै पढेको कुराहरू, म्याथ बुककै टपिकको कुराहरू हुन्छ। ग्रुप ए र सीमा चाहिँ यो ए छ अनि ग्रुप सीमा चाहिँ म्याथ बुककै टपिकहरू हुन्छ। तर ग्रुप सी, यहाँ ग्रुप बी भन्ने आउँछ क्या, एउटा बिचमा ग्रुप बी भन्ने आउँछ, त्यो ग्रुप बीमा चाहिँ सबै फिजिक्सको क्वेसनहरू सोध्छ। फिजिक्समा जस्तै 11 हामीले के पढेका थियौँ, प्रोजेक्टाइल भयो, अब अर्को डाइनामिक्स भयो, त्यस्तो भयो नि, त्यो अरू ग्राभिटेसनल फोर्सको भयो, हो त्यस्ता टपिकहरू, त्यो मेकानिक्स पोर्सनहरूबाट चाहिँ हामीलाई फिजिक्समा क्वेसन सोध्छ। जसरी क्वेसन सोध्थ्यो त्यसरी नै ग्रुप बीमा क्वेसन सोध्छ। त्यो पनि सजिलै हुन्छ, अब जस्तै गर्नेहरूले गरिहाल्छन् होइन। अब चाहिँ हामी सुरुमा म्याथमा कस्तो कस्तो क्वेसन आउँछ त्यो हेरौँ। ग्रुप एमा भनेको टोटल 74 मार्क्सको आउँछ। अब ग्रुप ए भनेको एकदम इम्पोर्टेन्ट भइहाल्यो, अब कसरी गर्ने के गर्ने, ग्रुप एलाई फोकस गर्नै पऱ्यो। अनि यो ग्रुप सी हुन्छ, यो चाहिँ बायोलोजी ग्रुपहरू हुन्छ नि, जस्तै म्याथ लिएर पढेका बायोलोजी पढ्नेहरूलाई यो ग्रुप सी एकदम इम्पोर्टेन्ट छ, यो बायोलोजीहरूलाई चाहिँ। किन भन्दा यो ग्रुप सीको सबै एन्सर फिक्स जस्तो हुन्छ क्या, जस्तै एन्सर कस्तो आउँछ के आउँछ भन्ने कुरा पनि थाहा हुन्छ, अनि एकदम सजिलो हुन्छ क्या यो ग्रुप सीको चाहिँ। अनि अब हामी चाहिँ ग्रुप एदेखि डिस्कस गरौँ। ग्रुप एमा भनेको सर्ट क्वेसन हुन्छ, सर्ट क्वेसन भनेको 12 सर्ट क्वेसन आउँछ, 2 मार्क्स कोटाको, टोटल भनेको 24 भयो। अब यसमा भनेको सबै लेसनबाट 2 मार्क्सको क्वेसन आउँछ आउँछ होइन, त्यो तपाईँ ढुक्क भएर बस्नुहोस्। अब लङ भयो, लङ भनेको जम्मा 8 क्वेसन आउँछ 4 मार्क्स कोटाको। अब यति गर्दाखेरि 32 मार्क्सको त 4 मार्क्सकै क्वेसन भयो, भनेपछि हाम्रो मोस्ट इम्पोर्टेन्ट फोकस गर्नुपर्ने टपिक भनेको 4 मार्क्सको क्वेसन। अब जस्तै बायोलोजी स्टुडेन्ट र म्याथ स्टुडेन्टकै लागि भनेर चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिकहरू जस्तै हामी छोड्छौँ नि, जस्तै इक्वेसन, कतिलाई इक्वेसन गाह्रो लाग्छ क्या, इक्वेसन अफ प्लेन भयो, प्याराबोला भयो, गाह्रो लाग्छ कतिलाई, धेरैलाई गाह्रो लाग्छ। जस्तै भेक्टर त सजिलो भइगयो होइन, त्यस्तो टपिकहरू गाह्रो लाग्छ। तर त्यो गाह्रो छैन क्या, एकछिन आधी घन्टा एक घन्टा जति चाहिँ रिपिटेड क्वेसनहरू हेरौँ, त्यही क्वेसन त्यस्तै क्वेसन आउने हो, सजिलो भइहाल्छ होइन। अनि अब भेरी लङको क्वेसन आयो, भेरी लङ भनेको 6 मार्क्सको 3 सोध्छ र यो 18 मार्क्सको हुन्छ। यहाँ मैले अरू क्वेसन लेखेको छु नि, यो अरू क्वेसन 3 भनेको चाहिँ जम्मा 8 चाहिँ गर्नै पर्ने, 3 चाहिँ चुजमा पनि आउँछ क्या, अब कुन चुजमा आउँछ त्यो चाहिँ फिक्स हुँदैन होइन, कुनमा कुन चुज राखिदिएको हुन्छ त्यो क्वेसन बनाउने मान्छेमा डिपेन्ड हुन्छ। जस्तै हामीलाई क्वेसन चाहिँ जम्मा 11 आउँछ होइन, यो लङ क्वेसनमा 11 जम्मा 8 गर्नुपर्ने हुन्छ क्या, त अर भनेर तोकेको हुन्छ नि, फेरि छानेर सजिलो गर्ने होइन नि। कुन सपोजको लागि, सपोजको 8 नम्बरको क्वेसनमा चाहिँ अर क्वेसन छ भने 8 ए र बी आउँछ, त्यो ए र बीको बिचमा चाहिँ अर हुन्छ क्या, माथिको गरे पनि हुन्छ तलको गरे पनि हुन्छ, त्यस्तो खालको चाहिँ हुन्छ। त्यही भएर यो अरू क्वेसन बुझ्नु पनि, जम्मा 11 आउँछ, 11 8 गर्नुपर्ने, म्याथ पनि सजिलो हुन्छ क्या, चुजमा जस्तो आउँछ सजिलो हुन्छ। अनि अब लङ क्वेसन आयो, लङ क्वेसन 3 आउँछ भने मैले 6 मार्क्सको, यो एउटा चाहिँ चुजमा हुन्छ, जम्मा 4 क्वेसन आउँछ, 4 3 गर्नुपर्ने हुन्छ क्या, हो त्यस्तो चाहिँ हुन्छ। एकदम सजिलो भयो भने त्यति भएपछि अलिकति भए पनि सजिलो हुन्छ, मैले लङ भनिरहेको छु, भेरी लङको कुरा है यो। अब जस्तै ग्रुप सीको कुरा गर्ने हो भने सर्ट क्वेसन जम्मा 2 मार्क्सको कोटाको 3 आउँछ, 3 3 गर्नुपर्ने हुन्छ, 3 × 2 गर्नु 6 भइहाल्यो होइन। अब लङ क्वेसन भनेको 2 क्वेसन आउँछ, 2 टोटल क्वेसन 3 आउँछ, यहाँ एउटा अरू क्वेसन गरेर 3 2 गर्नुपर्ने हुन्छ, 8 मार्क्स आइहाल्छ, 3 गरेपछि 8 मार्क्स आइहाल्छ होइन। अब भेरी लङको कुरा गर्ने भने भेरी लङ पनि 3 आउँछ, एउटा अर पनि आउँछ अनि 2 चाहिँ गर्नै पर्ने खालको आउँछ, त्यो 3 छानेर गर्नुपर्ने 12 मार्क्स आउँछ। अनि यसरी 74 प्लस 26 गरेर चाहिँ 100 भएको हो क्या। अब तपाईँहरूले बुझ्नु पनि म्याथमा कस्तो क्वेसन आउँछ भनेर। अब हामी टपिकहरू चाहिँ डिस्कस गरौँ, कस्तो के पढ्नुपर्छ भनेर ल। जस्तै सुरुमा पर्मिटेसन एन्ड कम्बिनेसन छ होइन, पर्मिटेसन एन्ड कम्बिनेसनबाट 2 or 4 मार्क्सको क्वेसन फिक्स हो, 6 मार्क्सको क्वेसन चाहिँ आउँदैन यहाँबाट अहिलेसम्म आएको छैन होइन। अब जस्तै पर्मिटेसनको 4 मार्क्सको लागि प्रिपेयर गर्नुपर्ने भनेको तपाईँहरूले एउटा ल छ क्या यसको, जस्तै डेराइभ गर्ने पर्मिटेसनकै फर्मुला डेराइभ गर्ने छ क्या, हो त्यो पर्मिटेसनकै फर्मुला डेराइभ गर्ने तपाईँले हेर्नै पऱ्यो, कम्बिनेसनको पनि फर्मुला डेराइभ गर्ने त हेर्नै पऱ्यो। म्याथ ग्रुपलाई भनेको मैले स्पेसली, अर्को बायो ग्रुपको पनि सजिलो हुन्छ, त्यो हेर्नै पऱ्यो तपाईँहरूले। अब जस्तै पर्मिटेसनमा 2 मार्क्सको पनि हेर्नु पऱ्यो, पर्मिटेसन एन्ड कम्बिनेसनमा त्यो 2 मार्क्सको हेर्नु पऱ्यो। अब जस्तै रिपिटेड मतलब 2 चाहिँ भवेल मात्रै आउने चान्स, मतलब रिपिटेड भएर आउने त्यस्तो क्वेसनहरू हुन्छ नि, त्यहाँनिर तपाईँले हेर्नुपर्ने सेटमा, हो त्यस्तो चाहिँ मोस्ट इम्पोर्टेन्ट भइगयो होइन।
भइगालो अनि बाइनोमियल थ्योरम भइगयो बाइनोमियल थ्योरममा दुई मार्क्सको क्वेसन हेरो सजिलो सजिलो हुन्छ दुई मार्क्सको फर्मुला यत्रो त एउटा फर्मुला छ त्यो लोजिक लगाएर बुझेपछि फर्मुला पनि सजिलो छ अब चार मार्क्सको क्वेसन चाहिँ अलिकति प्रुभ गर्ने हुन्छ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन म्याथ ग्रुपहरूले चाहिँ अलिक पहिलेदेखि नै फोकस गरेको छ भने चाहिँ गर्न सक्छन् होइन त्यो चाहिँ म उयो बायोलोजी ग्रुपहरूलाई चाहिँ त्यो बाइनोमियल थ्योरमको लङ चाहिँ नहेर्दा पनि हुन्छ टाइम वेस्ट हुन्छ भन्ने भन्छु त्यही भएर दुई मार्क्सको क्वेसन चाहिँ हेर्नुपर्छ अब जस्तै इलिमेन्ट्री ग्रुप थ्योरी भनेको त्यहाँ थ्योरी पोर्सनहरू जस्तो हो क्या यो त्यहीँनिर हुन्छ यसो घोक्ने खालको छ क्या त्यहाँ कतिवटा कुराहरू जस्तै के छ भन्दाखेरि त्यहाँनिर ग्रुप्स डिफाइन ग्रुप्सहरू भयो त्यो ग्रुप्सहरूको त्यो कतिवटा टाइप्स हुन्छ प्रोपर्टिजहरू त्यस्तो क्वेसनहरू आउँछ क्या लहरू हुन्छ त्यो हेर्नुपर्छ अब कोनिक सेक्सन ओभर सजिलो भएको कोनिक सेक्सनमा प्याराबोला भनेको सजिलो भएको प्याराबोलाको त्यो एउटा टेबल छ त्यो टेबल याद गर्ने बित्तिकै कता डाइरेक्ट्रिक्स कता हो के हो त्यो अलिकति थाहा पाउने बित्तिकै भइहाल्छ इलिप्स हाइपरबोला पनि त्यही हो क्या त्यो इक्वेसन मिलाउन जानु त्यो फर्ममा अनि त्यो फर्मुला लगाउने हो क्या त्यो टेबलको फर्मुला लिएर मतलब लगाउने हो त्यति भइहाल्यो अनि अर्को भनेको कोअर्डिनेट इन फ्री स्पेस अब कोअर्डिनेट इन फ्री स्पेस भनेको कस्तो टपिक हो भन्दाखेरि यसमा चाहिँ प्यारालल र पर्पेन्डिकुलरको कुरा आउँछ क्या कोअर्डिनेट इन फ्री स्पेसमा भनेको चाहिँ प्यारालल एन्ड मतलब पर्पेन्डिकुलरको धेरै क्वेसनहरू छ अनि अर्को भनेको प्रोजेक्सनवाला उयो छ अनि यसमा भनेको डिरेक्सन कोसाइन्सहरूको धेरै कुरा छ डिरेक्सन कोसाइन्स र रेसियोको अनि अर्को भनेको एङ्गल बिट्विन द टु प्लेन्स हो त्यो क्वेसन त्यति इम्पोर्टेन्ट छ त्यति फर्मुला छ क्या यसमा फर्मुला मजाले पढो अनि क्वेसन दिएको हुन्छ क्वेसन यसो हेर्ने बित्तिकै क्वेसन के दिएको भनेर थाहा भइहालिन्छ फर्मुला ट्याङ ट्याङ लगाइदियो भइहाल्छ डिरेक्सन कोसाइन्स र रेसियो चाहिँ एकदम मजाले बुझ्नुपर्छ यसमा अनि अर्को भनेको भेक्टर भेक्टर एन्ड इट्स एप्लिकेसन भनेको चाहिँ यसमा भनेको के बुझ्नुपर्छ त भन्दाखेरि एउटा अलिकति बुझ्नुपर्ने भनेको ज्योमेट्रिक इन्टरप्रिटेसन भनेर क्वेसन सोधिरहेको हुन्छ तपाईँले सेट पट्याएर हेर्नु भने त्यो हेर्नु पऱ्यो होइन अनि अर्को भनेको नर्मल दुई मार्क्सको क्वेसनहरू आउँछ यसमा को प्लानर अनि अर्को भनेको के आउँछ त को प्लानरहरू आउँछ अनि कोलिनियर आउँछ अनि डिरेक्सन क्वेसन्स पनि आउँछ यसमा भेक्टर्समा अनि एउटा ट्रेङ्गल दिएको हुन्छ त्यो प्रुभ गर्नुपर्ने हुन्छ क्या त्यस्तो क्वेसनहरू आउने हो भेक्टरमा होइन सजिलो हुन्छ त्यो भेक्टर भेक्टरमा टेन्सनै छैन जस्तो लाग्छ तपाईँहरूलाई अब आयो डेरिभेटिभ डेरिभेटिभ बाई युजिङ फर्स्ट प्रिन्सिपल भनेर भनेको छ त्यो एकदम सजिलो भइगयो त्यो त म्याथ अनि बायो ग्रुप दुइटैले गर्नै पर्ने भयो होइन डेरिभेटिभ युजिङ फर्मुला भनेको छ यो कुनै कुनै सजिलो एकदम सजिलो हुन्छ कुनै कुनै चाहिँ अलिकति हेर्नुपर्ने खालको पनि हुन्छ होइन हेर्नुपर्छ म्याथ ग्रुपले त हेर्नै पऱ्यो होइन यो कुनै पनि छोड्नु भएन नि त अनि अर्को भनेको एप्लिकेसन अफ डेरिभेटिभ यो यसबाट सबै तपाईँहरूले गर्नै पर्छ क्या बायो होस् या म्याथ ग्रुप होस् सबै सजिलो हुन्छ डिफ्रेन्सियल ट्यान्जेन्ट एन्ड नर्मल फर्म त्यो नर्मल डिफ्रेन्सियल चाहिँ डेरिभेटिभ जस्तो एल हस्पिटल लास्ट सजिलो भइगयो केही छैन फर्स्ट डेरिभेटिभ मुनिको नि फर्स्ट माथि तल फर्स्ट डेरिभेटिभ गर्ने जिरो बाई जिरो आउँछ कि मतलब त्यो इन्डिटर्मिनेन्ट फर्म आउँछ कि आउँदैन त्यो हेर्ने अनि भइहाल्छ होइन अब जस्तै रोल्स थ्योरम एन्ड मिन भ्यालु थ्योरम छ त्यो तिनवटा थ्योरम छ मतलब तिनवटा लाइनको थ्योरम छ त्यो अलिकति पढो अनि त्यसको कन्डिसन छ त्यो के कन्डिसन छ त्यो पुरा गर्यो यसबाट छ मार्क्सको क्वेसन आउने चान्स धेरै छ होइन वाट इज रोल थ्योरम भन्छ त्यसलाई लेख्नुपर्ने अनि एन्टी डेरिभेटिभ छ म चाहिँ एन्टी डेरिभेटिभ अब तपाईँले हेर्नु नै भएको छैन भने अहिलेसम्म हेर्नु नै भएको छैन भने दुई मार्क्सको चाहिँ तिन चारवटा हेर्नु अनि मोस्ट रिपिटेड हुन्छ नि त्यो सेट पढाएर हेर्नु कुन क्वेसन चाहिँ मोस्ट रिपिटेड छ चार पाँचवटा चाहिँ क्वेसन चार मार्क्सको पनि प्र्याक्टिस गर्नु तपाईँले अहिलेसम्म हेर्नु नै भएको छैन भने चाहिँ हेर्नुभएको छ भने चाहिँ तपाईँले सब गर्नु पऱ्यो अब तपाईँले एन्टी डेरिभेटिभ गाह्रो लागेर तपाईँहरूले छोड्नु भएको छ भने चाहिँ के भन्छु भन्दाखेरि सेट पठाउनुहोस् मोस्ट रिपिटेड क्वेसनहरू छान्नुहोस् छ सातवटा अनि त्यो गर्नुहोस् त्यहीबाट आउन सक्ने चान्स धेरै हुन्छ आएन भने आएन होइन चार मार्क्स त जाने हो केही छैन अनि डिफ्रेन्सियल इक्वेसन एन्ड इट्स एप्लिकेसन भनेको छ अब यसमा चाहिँ होमोजेनियसहरू के छ नि त्यहाँनिर कन्डिसनहरू कुनलाई के गर्ने कुनलाई के गर्ने भनेर यो इन्टिग्रेसन जस्तो खालको इन्टिग्रेसन डेरिभेटिभ दुइटै खालको हो होइन यो गर्नुपर्छ तपाईँहरूले म्याथ ग्रुपले चाहिँ स्पेसली गर्नुपर्छ यसबाट चार मार्क्सको क्वेसन फिक्स हो चार मार्क्स र दुई मार्क्सकै क्वेसन आउँछ अब डिस्पर्सन कोरिलेसन एन्ड रिग्रेसन अब यो भनेको चाहिँ लास्ट सजिलो हो यस मलाई चाहिँ के लाग्छ भन्दाखेरि फर्मुला यसो फर्मुला चाहिँ घोक्नु पऱ्यो तपाईँले फर्मुला घोक्नु पनि पर्दैन फर्मुला यसो बुझ्नुहोस् भइहाल्छ यसमा त जस्तै स्ट्यान्डर्ड डेभिएसन भयो कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो भेरायन्स भयो स्क्युनेस भयो होइन हो त्यति पढिसकेपछि कोरिलेसनको एउटा फर्मुला छ रिग्रेसनको एउटा फर्मुला छ त्यति पढिसकेपछि सक्यो क्या क्वार्टाइल अनि क्वार्टाइल डेभिएसन इन्टरक्वार्टाइल रेन्ज हो त्यस्तै क्वेसनहरू मोड अनि मिडियन त्यस्तो कुरा थाहा पाउने बित्तिकै सक्यो क्या यो धेरै कुरै छैन जस्ट फर्मुला चाहिँ हेर्नुपर्छ क्या
अब यो स्ट्याटिस्टिक्समा त्यस्तो गाह्रो छैन क्या, यो च्याप्टर 10 भनेको चाहिँ स्ट्याटिस्टिक्स हो होइन। अनि जस्तै प्रोबेबिलिटी, प्रोबेबिलिटीमा सिम्पल आउँछ क्या, जस्तै म्युचुअली डिपेन्डेन्ट छ कि छैन भनेर एउटा फर्मुला हुन्छ, त्यो फर्मुला यसो हेर्ने भइहाल्छ। अनि त्यो 2 मार्क्सको क्वेसन त लास्ट सजिलो भइगयो, त्यही 10 क्लासमा गरे जस्तो आउँछ। अब जस्तै बाइनोमियल डिस्ट्रिब्युसन छ, यसमा चाहिँ भनेको पर्मुटेसन पनि लाग्छ अनि कम्बिनेसन पनि लाग्छ। अब पर्मुटेसन कम्बिनेसन नै मजाले बुझेको छैन भने चाहिँ यो अलिकति बाइनोमियल डिस्ट्रिब्युसन अलिक गाह्रो हुन्छ होइन, तर सजिलो हुन्छ, केही त हुँदैन, यसो 3-4 क्वेसनहरू गर्नुहोस् भइहाल्छ होइन। अब यहाँदेखि 12 सुरु भयो फिजिक्स सुरु भयो, अब 16 हाम्रो ग्रुप आयो, इस्ट 16 चाहिँ हाम्रो म्याथको ग्रुप सी सुरु भयो क्या। अब लिनियर प्रोग्रामिङ भनेको छ, लिनियर प्रोग्रामिङमा भनेको ग्राफिकल मेथड भनेको, पहिले नै 10 क्लासमा हामीले म्याक्सिमम मिनिमम झिक्थ्यौँ नि, तपाईँहरूलाई कतिको थाहा छ, टेस्टिङ पोइन्ट 0.0 लगाएर निकाल्थ्यौँ नि, हो त्यस्तै क्वेसनहरू आउने हो यो ग्राफिकल मेथडमा। अब सिम्प्लेक्स मेथड भनेको तपाईँसँग त 1000 रुपियाँको क्यालकुलेटर छ भने यसो युट्युबमा के भन्छ सिम्प्लेक्स मेथड युजिङ क्यालकुलेटर भनेर सर्च गर्नुहोस्, आइहाल्छ, टेङ्किटेङ गर्ने हो क्या, केही छैन। सिम्प्लेक्स मेथड यसमा 6 मार्क्स, सिम्प्लेक्स मेथड त 6 मार्क्सको आउँछ नि, त्यो पिभट कलम पिभट पोइन्टहरू हल्का हल्का बुझ्नुपर्छ होइन, त्यहीँनिर बुझाइहाल्छ, यसो हेर्नुहोस् भइहाल्छ। अब यो कम्प्युटेसनल मेथड चाहिँ मैले सबै थोक हालिसकेको छु, यसमा नम्बर सिस्टम छ, अक्टल बाइनेरी, तपाईँहरूलाई 8-9 नै 10 पनि कम्प्युटर लिएकोले गरिहाल्छ, यो केही छैन, त्यही पनि क्यालकुलेटरमा सबै थोक भइहाल्छ, एन्सर ठ्याक्कै मिलिहाल्छ होइन, 2 मार्क्सको क्वेसन आउने त्यहाँबाट। बाइसेक्सन मेथड छ, बाइसेक्सन मेथड अनि न्युटन र्याप्सन मेथड 4 मार्क्सको पनि आउनसक्छ, 6 मार्क्सको पनि आउनसक्छ, केही थाहा छैन, त्यसको केही थाहा हुँदैन, त्यही भएर यो सजिलो छ, भिडियो बनाएकै छ मैले, तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अनि कम्प्युटेसनल मेथड कन्टिन्युड भयो होइन, कम्प्युटेसनल मेथड कन्टिन्युडमा चाहिँ अब जस्तै गॉस एलिमिनेसन, गॉस साइकल मेथड, म्याट्रिक्स इन्भर्स मेथड, यहाँबाट 4 मार्क्सको क्वेसन फिक्स हो क्या, 4 मार्क्सको कि त 6 मार्क्सको। अब जस्तै गॉस साइकल आयो भने 6 मार्क्सको पनि आउनसक्छ होइन। अनि गॉस साइकल मेथड पनि लास्ट सजिलो छ, त्यही त्यो गॉस साइकलको पनि मैले भिडियो बनाएकै छ, हेरिहाल्नुहोस्। एलिमिनेसन भनेको मल्टिप्लाई गर्ने, कुनैले अब सेम प्रोडक्ट बनाउने क्या, जस्तै इक्वेसनमा मल्टिप्लाई गर्ने अनि सब्ट्र्याक्ट गर्ने भइहाल्छ, त्यस्तो त्यही हो। म्याट्रिक्स इन्भर्स मेथड तपाईँहरूले यहाँ चाहिँ बुझ्नुपर्छ भन् के बुझ्नुपर्छ त भन्दाखेरि डिटर्मिनेन्ट झिक्न सिक्नुपर्छ, को फ्याक्टर भनेको के हो बुझ्नुपर्छ, त्यही हो। त्यति नै बुझिसकेपछि यो म्याट्रिक्स इन्भर्स पनि अनि ट्रान्सपोज हल्का बुझेपछि यो म्याट्रिक्स इन्भर्सन मेथड पनि सजिलो भइगयो। न्युमेरिकल इन्टिग्रेसन, ट्रापिजियल रुल र सिम्पसन रुल मोस्ट इम्पोर्टेन्ट, सजिलो, योबाट एउटा क्वेसन फिक्स भइगयो। त्यति गरिसकेपछि हाम्रो म्याथमा चाहिँ यति सबैबाट अलिअलि प्र्याक्टिस गर्नु भने म्याथमा राम्रो स्कोर ल्याउन सक्नुहुन्छ क्या तपाईँहरूले। जस्तै म्याथमा चाहिँ अब तपाईँहरूले कसरी के गर्नुहुन्छ भन्ने कुरा हो होइन, राम्रो तरिकाले प्रिपेयर गर्नुहोस् म। अनि म चाहिँ के सजेसन दिन्छु भन्दाखेरि सेटको रिपिटेड क्वेसन चाहिँ छोड्दै नछोड्नुहोस्, अलिक जस्तै अलिक पछाडिको क्वेसनहरू चाहिँ छोड्दै नछोड्नुहोस् क्या, अलिक भर्खर सोधेको चाहिँ अलिक नगर्दा पनि भयो होइन, मतलब नगर्दा त होइन गर्नुपर्छ होइन, तर मेन फोकस चाहिँ अलिक पछाडि सोधेको क्वेसन गर्नुहोस् भइहाल्छ। अनि अल द बेस्ट फर यर एक्जाम, अनि ह्याप्पी 10K फ्यामिली, 10K सब्सक्राइबर पुगेको छ, मैले सोच्न पनि सकेको छुइनँ कि म यति खुसी छु होइन, मैले सोचेको थिइनँ कि यति ठुलो च्यानल हुन्छ भनेर, 10K पुग्छ भनेर सोचेको पनि थिइनँ होइन। मैले के सोचेको थिएँ भन्दाखेरि अब जस्तै मैले च्यानल स्टार्ट गरेको 11 महिना भयो होइन, 11 महिनामा मैले मतलब 12 सक्दाखेरि 1K सब्सक्राइबर चाहिँ हुन्छ होला भनेर गेस गरेको थिएँ क्या, तर 10K भयो होइन, मैले नसोचेको कुरा भइरहेछ होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, म एकदम खुसी छु तपाईँहरूको माया पाएकोमा होइन।